त्यस्तो स्वार्थी नेपालीलाई दिनभरि मैले ढुङ्गाको खुवाउँदैछु। त्यही हो मैले सबभन्दा ठुलो परिवर्तन ल्याएको। एउटा मेयर मात्रै भार ल्याउन सक्दैन फेरि। त्यो जुन परिवर्तन मैले ल्याएँ नि, त्यो चाहिँ एउटा मेयर मात्रै भार चाहिँ ल्याउन सक्दैन। त्यसको लागि एउटा अभियन्ता हुनुपर्छ। त्यो अभियन्ता नै म हो र त्यो अभियन्ता भएको कारणले म धेरै बोल्नु परेको क्या। चुनावमा उठ्नु जाँदाखेरि सबैले अब यो राजदूत हुन लाए कि किन आएको भन्नु थालिहाल्छ। कसैले काठमाडौँमा के गरेर बसेको थियो यत्रो समय भने, जहाँ कि म त त्यहाँ 25-26 वर्ष त गाउँमा बसेको मान्छे होइन, पछि पनि काम गरिरहेको थिएँ, धेरै मैले त्यहाँ पनि लगानी गरेको छु। यहाँको गरिबको बच्चा खुल्लै नि शुल्क कहाँ हुन्छ र हो? यो चिजमा मलाई चाहिँ भनौँ न एग्रेसन आउँछ क्या। हामी एक किसिमको एग्रेसनले अगाडि लड्नुपर्छ भन्ने एउटा, म दोलखाको मान्छे होइन, हाम्रो मेरो साथ त धरानको हुनुहुन्छ नि त, म दोलखाको मान्छे नि, म रामी साथको मान्छे किन हामी कनेक्ट भएको छौँ भन्दाखेरि हामीले उहाँमा सत्यता देखेका छौँ नि त। त्यतै हो होइन, के लेखेको छ त, म्याटर चाहिँ के छ? ल लेख्नु त 50 लेख्यो स्टेटस, तर म्याटर चाहिँ के थियो त त्यहाँ? आइतबार सोमबार मङ्गलबार छैन त मेरो क्यालेन्डरमा। आइतबार सोमबार जनमतबार, बुधबार सफाबार, सफाबार म नाला सफा गर्छु धनानको है, गल्ली गल्लीमा सरसफाइ, सुधारबार लागु छ दुर्व्यसन होइन, यो त्योको विरुद्धमा अभियान चलाउँछौँ, र श्रमबार त हाम्रो अब हेभी खालको श्रम हुन्छ। अझै एउटा बार पनि थपौँ भनेको, तर फेरि अभियन्ता साथीहरूलाई लोड हुन्छ भने नथपेको। अनि डोकोले छोप एज थुम्सेले छोप्यो अरे, डालोले छोपे एक दिन चाहिँ, अनि डोकोले छोप्दा सबै देखिन्छ। त्यो देखिराखेको छ अहिले, हामीले देखि नै राखेको छौँ। अनि त्यो स्थिति चाहिँ भइसकेपछि चाहिँ के गर्ने त? उपाय त छैन त काहीँ ढुक्ने ठाउँ त होइन। एकले अर्काले चिन्न जरुरी छ, खुलेर खुलस्त रूपमा आमुने सामुने भएर बात मार्नुपर्ने यस्तो खालको कुराहरू जरुरी छ। त्यो फेसबुकमा मात्रै हेरेर होइन, फेसबुकमा मञ्चमा भाषण गरेको मात्रै सुनेर विश्वास पनि हुँदैन। तपाईँको म पनि आइन्स्ट्रुमेन्ट गरेँ तपाईँको, आज म अस्ट्रेलियातिर पिआरटिआरवाला हुन्थ्यो होला, मैले पनि विदेशै जानुपर्छ भन्ने यो मनमा कहिले पनि जागेन। खाना पाओस् नपाओस् यो देशमै के गर्छु भनेर चाहिँ गर्नु खोजेँ, तर 8-10 वर्षको भनौँ अन्तरालभित्र हिजो म एउटा शिक्षक थिएँ, शिक्षण विषयमा आबद्ध हुने बेला पनि त्यहीँभित्र हरेक समस्याहरू देखेँ मैले होइन। उहाँ अघि भन्नुभयो नि दलतन्त्र चल्दो रहेछ क्या त्यहाँ, मान्छेलाई लिडर भएर बोल्नुपर्छ भनेर सिकाइरहेको छु। कुनै मेयरले सिकाएको छ क्या छैन? सामाजिक विकृति विसङ्गति विरुद्ध अभियान चलाउँ भनेर भनिरहेको छ, सामाजिक स्वास्थ्यको कुरा सुधारको कुराहरूमा चाहिँ अभियान चलाइरहेको छ। यो दुईवटा कुरा चाहिँ मैले एक्स्ट्रा योगदान गरिरहेको हो। त्यो योगदानको लागि त म त बोल्नु पऱ्यो नि त, परेन। म एक्लासमा गएर छैन, ऊ माथि डाँडामा एक्लैले मैले श्रम गरेर के हुन्छ? खोलामा एक्लै गएर केही हुन्छ? हुँदैन। अरूलाई पनि आऊ है भनेर मैले बोलाउनु पऱ्यो पनि पऱ्यो होला नि त होइन। धरान लागु औषध दुर्व्यसनीको सहर हो, एडिगरको सहर हो भनेर चिन्थ्यो पहिला। त्यो लागु औषध दुर्व्यसन विरुद्ध होइन समाजलाई जगाउनका लागि मैले अभियान चलाउँदाखेरि बोल्नु पर्छ पर्ने। त्यो दुईवटा अभियानको कारणले गर्दा मैले बोल्नु परिरहेको छ क्या, त्यो चिज हो। र नबोलिकन परिवर्तन आउँदैन। अब मैले चुनाव जित्दाखेरि पनि त नबोलेको भए चुपो लागेर लाटाले पापा हेरेर गरेर हेरेर भोट आउँथ्यो त, मेरो श्रीमतीले पनि एक भोट ल्याउँथ्यो होइन। बोलेरै जितेको होइन र मैले। अनि अब यहाँ यति बोलेर त तपाईँहरूलाई के कुरा थाहा भयो त होइन, नत्र यहाँ बसेर गर्दै बसेको भए के थाहा हुन्थ्यो त तपाईँलाई? थाहा हुन्थ्यो हुँदैन। बोल्नु भनेको त मेसेज हो नि होइन। मान्छेले चाहिँ के भन्छ भने अर्को साम्पाङ धेरै बोल्छ, आरोप चाहिँ क्या। गल्ती चाहिँ के छ त भन्दा केही छैन, गल्ती चाहिँ धेरै बोल्छ। केही छैन अरे क्या गल्ती, कहीँ कतै घुस खाएको महिना, भ्रष्टाचार गरेको महिना होइन, काम नगरेको महिना, भिजन नराम्रो महिना सबै छ, तर के चाहिँ हो त उसको गल्ती भन्दा धेरै बोल्छ, स्टेटस धेरै लेख्छ है, नहेर्नु नि त अनि भइगयो त। फेरि बिहानै उठेर पर्खिरहेको हुँदो रहेछ कि कतिखेर स्टेटस लेखेर हगारौँ भनेर, अनि 2 बजीतिर म एउटा स्टेटस लेख्छु कि
अत्तर तल कमेन्ट गर्ने नेगेटिभ दिइहाल्छ न प्रमुजीलाई मेरो अलिकति यसरी अब हजुरको चाहिँ एउटा प्रतिक्रिया मैले पनि देवरेको छु है अब उहाँलाई पनि थाहा छ अब धेरै त छ भन्दा मैले चाहिँ के भन्नु छ ठिकै छ बोल्नु नै पर्छ उहाँलाई बोल्ने नै बनाएको छ नि त त्यति बोल्दा के भयो त यो त धेरै थोरै भयो यो त थोरै भयो अझै धेरै बोल्नु पर्छ किनभने गुण गुण मात्रै हेर्नु होइन नि त अब त्यो अवगुण भन्ने अथवा त्यसलाई के भन्ने अब गुणले अवगुण भनिन्छ र मैले उहाँसँग भेटेको नि होइन केही पनि छैन मैले के मात्रै ठाडो गरिदिइरहने होइन बोल्नै पर्ने बाध्यता मलाई बोल्नु पर्यो अब किन बोल्यो भने चाहिँ सोच्नुहोस् न बरु भनेर चाहिँ मैले अलिक भर्खरै मात्रै पनि एकजनालाई भनेर तर भेटिन्छ र थाहा थिएन है अब नानाले पो ल मैले मलाई यस्तो खालको आलोचना लाग्यो मैले अन्यथा लिदिनँ होइन किनभने यस्तो हुन्छ पोलिटिक्समा जहिले पनि अपोजिसन्स हुन्छन् अपोजिसन्सले हाम्रो कुरा काट्छ नै हामी उनीहरूको कुरा काट्छौँ नै फेरि होइन अपोजिसन्स भन्छ नि विरोधीहरू होइन विरोधी अथवा विपक्षीहरू कम्पिटिटर्स जुन प्रतिस्पर्धी हुन्छन् उनीहरूले हाम्रो विरुद्धमा बोल्नै नै पर्छ होइन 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 उहाँहरूले हाम्रो विरुद्धमा बोल्नु भएन भने त फेरि उहाँहरू सबैजना हाम्रै पक्षमा आइहाल्नुहुन्छ होइन अनि त्यो बोलीले भए पनि अलिअलि यसो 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 गर्दै बसिराख्नु भएको छ र यस्तो छ त्यसलाई अन्यथा मान्दिनँ म होइन त्यसलाई म चाहिँ अन्यथा मान्दिनँ तर के छ भने म चाहिँ यहाँहरूलाई अनुरोध के गर्छु भने अब यहाँहरू त बोलिहाल्नुहुन्छ होइन यहाँहरू सबैजना बोल्ने नै हुन्छ हामीले है यो देशमा अझै पनि आफ्नो नाम र ठेगाना भन्न नसक्ने मान्छेहरू थुप्रै हुनुहुन्छ है हामी अहिले गाउँमा जाउँ त परिचय दिन नजान्ने मान्छेहरू थुप्रै हुनुहुन्छ त्यो परिचय दिनका लागि त्यो परिचय दिनुपर्छ भनेर भेलामा नआउने मान्छेहरू थुप्रै छन् त्यस्ता मान्छेहरूले बोल्न सिकाउने कि नसिकाउने है कि हामी मात्रै बोल्न जान्यौँ अब भयो भन्ने हो त होइन नि हामी त त्यो पनि हो बोल्न नजान्ने मान्छेले बोल्न सिकाउनुपर्छ मेरो अघि भने नि सुधारको अभियानमा त्यो पनि पर्छ बोल्न नजान्ने मान्छेहरू थुप्रै हुनुहुन्छ है दिदी बहिनीहरू विशेष गरी धरानमै म थुप्रो देख्छु उहाँहरूलाई पनि बोल्न सिकाउनुपर्छ बोल्न लगाउनुपर्छ प्रेरित गर्नुपर्छ अन्याय कतिले भोगिराखेको छ आजकै एजमा व्यक्त गर्नै सक्दैन अभिव्यक्त गर्नै सक्दैन कस्तो अन्याय भएको किन भएको होइन अनि कहिले उसले चाहिँ आफ्नो अधिकारको लागि वकालत गर्ला त त्यस्तो मान्छेहरूलाई पनि हामीले उठाउनुपर्छ र हामी यस्तो एउटा शक्ति निर्माण गरौँ है गरिब दुखीको पक्षमा उठौँ म तपाईँहरूलाई बारम्बार के अरे भनिराखेकै कुरा पनि हो लुकाउने कुरा केही पनि छैन म त आफूलाई सार्वजनिक व्यक्ति सम्झिन्छु होइन केही पनि छैन मैले गर्ने मेरो उसहरूमा मैले लुकाउनु पर्छ भन्ने छ मैले आजको दिनसम्म धरान उपमहानगरपालिकाको प्रमुख अब 2 वर्ष प्लस भयो होइन कुनै व्यापारीसँग बसेर डिनर गरेको छैन जहिल्यै म गरिब दुखीको बस्तीमा लामखुट्टेको लाग्न खोज्दै हिँडिरहेको छु फोहोर मैला तिनीहरूको चाहिँ नि होइन तपाईँको चाउचाउको खोल भोला गुर्खाको खोल फ्रुटीको खोलहरू टिप्दै हिँडिरहेको हुन्छ र यसरी फाल्नु हुँदैन भनेर सिकाइराखेको हुन्छ है लागु औषध दुर्व्यसनमा खस्नु हुँदैन है गाँजाको टी खानु हुँदैन बेचबिखन पनि गर्नु हुँदैन मिलेर बस्नुपर्छ है भनेर कुदिरहेको हुन्छ थुप्रै आयो मलाई पनि निम्तो चाहिँ आयो तर म गइनँ त्यसले गर्दाखेरि त्यो स्वभावलाई बरकरार राखेर हामीले त्यस्तो एउटा शक्ति निर्माण गर्नुपर्छ हामी गरिब दुखीसँग बस्ने हो सरकार गरिब दुखीसँग बस्नु पऱ्यो ठुल्ठुलो साहु महाजनसँग चाहिँ 3 तारे 4 तारे 5 तारे होटेलमा बसेकोले होइन के खाँदैछ त हाम्रो चाहिँ बस्तीमा गरिब दुखी
होइन के हुँदैछ त त्यहाँ भन्ने त हामीलाई थाहा छ। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ नि हामीले पढ्नुपर्छ। जो मान्छे धनी हो होइन, शिक्षित छ, सबल छ, ऊ त छँदैछ नि, उसको लागि किन खोल्नु पार्टी हामीले, होइन र किन खोल्नु छ लागि? र अवसर पनि हामीले त्यस्तै मान्छेहरूलाई दिनु पनि पर्छ। जो मान्छे करोडपति छ उसलाई किन दिनु पर्यो हामीले अवसर, होइन? त्यो खालको एउटा चाहिँ नि होइन, म आफू पनि त्यस्तो छु, भित्रैबाट म त्यस्तो छु। त्यसले गर्दाखेरि हामी सबैजना त्यो खालको हुने गरी अगाडि बढ्नुपर्छ, त्यो भन्छु है। म आज मैले धरानमा काम गर्न सिकाइरहेको छु मान्छे, होइन, जो हिजो शनिबार भन्ने बित्तिकै कता कता घुमेर ए बारबेक्यू पार्टीमा, डान्स पार्टीमा, बियर पार्टीमा हिँड्ने मान्छेहरू अहिले दिनभरि असिन र पसिन दोस्रै खुस्रै भएर मसँग काम गर्छ, होइन? वेस्ट अफ मनी, वेस्ट अफ टाइम, होइन भयो नि त त्यो त। त्यसलाई चाहिँ मैले श्रममा लिएको छु, त्यतातिर लानुपर्छ। अनि धेरै कुराहरू चाहिँ नि अब गर्न खोजिएको छ, होइन, अब त्यो त्यही हो, त्यही गर्न खोजेकै कारणले अप्ठ्यारोमा परिएको छ। सबै राम्रो काम सँगसँगै त्यो मायाले अलिक धेरै बोल्दै अरूले पारि सक्छन् कि भन्ने हिसाबले त्यो कमेन्टहरू आएको हुन् बढिदियो। हाम्रो हुन्छ नि त मन परेको मान्छेलाई अब एकदमै सबै कुराबाट चाहिँ राम्रो होस् भन्ने सोचाइ हुन्छ नि त परिवारमा, होइन? तपाईँको हरेक पक्षलाई त अब कसले चाहिँ नगाउन सक्छ? त्यो त कसैले गरेकै छैन त्यस्तो कुराहरू, होइन? अब सबै इन्टिग्रेटेड छ नि त तपाईँको, एउटा मात्र छैन, होइन? अनि त्यो कुराहरूलाई चाहिँ अब जसले आत्मसात गरेको छ नि उनीहरूले चाहिँ बढी तपाईँलाई चाहिँ माया गर्दा हो क्या, त्यो भनेको। त्यो भएर चाहिँ हामीले त्यसलाई यसो गऱ्यो कसो गरेर भनेर चाहिँ सोच्नु हुँदैन। त्यो कुरा पनि सही हो, किनभने काम चाहिँ मात्रै गरिरहने अनि के हो त यो काम भन्ने कुरा पनि बुझाउनु त पर्यो नि त कतिजनालाई। त्यही त अब यस्तो छ कि काम गर्नु ठुलो कुरो होइन, अरूलाई पनि काम गराएर आफूले पनि काम गर्नु चाहिँ ठुलो कुरो रहेछ। बुझ्दैन नि, म त गीत बनाउँछु, गीत बनाउनु बुझ्दैन, फिल्म बनाउनु पर्यो भन्दैछु। कोही बेला त अब यसो खोज्नु पनि पर्यो, होइन? विभिन्न उपाय त लाउनु पर्यो नि त, त्यो सही कामको लागि हो नि त, सही ट्र्याकमा आओस्, आफ्नो लागोस् भन्नुको लागि गरिने प्रयत्न हो नि त। तर अब सबैले त बुझ्दैन, होइन? यस्तो पनि रहेछ, मैले के अरे बुझेको चाहिँ हामी नेपालीहरूलाई देशको माया छैन, होइन? देशको माया नभएको कारणले नै मैले यसो देख्छु कि, मैले उदाहरण थुप्रो लिन्छु, सरकारी भन्ने बित्तिकै हामी हेला गर्छौँ, त्यो चाहिँ देशको माया नहुनुको सङ्केत हो क्या। जस्तै सरकारी अस्पताल, होइन, भित्तैभरि फोहोर पान खाएर थुकेको, होइन, टोइलेटमा छेस्कनी छैन, है, सबै फुटेको, धारा खोले आउँदैन, है। प्राइभेट अफिस जाउँ, सबै चक्का चक्क भन्नुको मतलब मेरो हो, है, यो देश पनि मेरो हो भन्ने चाहना, त्यो त्यो चेतना चाहिँ हामीमा रहेको छ। अनि यो भएको कारणले हामी स्वार्थी छौँ, सुन्नु न, मेरो अनुभव, हामी स्वार्थी छौँ, नेपाली भयङ्कर स्वार्थी छौँ, होइन? त्यस्तो स्वार्थी नेपालीलाई दिनभरि मैले ढुङ्गाको खुवाउँदैछु, त्यही हो मैले सबभन्दा ठुलो परिवर्तन लिएको। जो एक थोपा पसिना चुहाउँदाखेरि मलाई चाहिँ यहाँ खनखनी तैँले दाम दिस् भने मात्रै म गर्छु भनेर भन्थ्यो नि, त्यो नेपालीलाई म दिनभरि 10 लिटर पसिना बग्ने गरी श्रम गराउँदैछु देशको लागि, त्योभन्दा ठुलो परिवर्तन मैले केही पनि लिएको छुइनँ, है? त्यो हाम्रो श्रमदानको अभियान भनेको त देशभक्तिको अभियान हो नि त, देशको मायाको अभियान हो क्या, देशप्रेमको अभियान हो।
अनि यस्तो लत लागेको छ त्यहाँ होइन देशको लागि काम गर्नुपर्ने भनेर यति धेरै मान्छेलाई चाहिँ मोटिभेट गरिसकेपछि होइन अब त्यसले चाहिँ एउटा परिवर्तन ल्याएको छ र अहिले अब त्यो दिने संस्कार सुरु भएको छ. पहिला त लिने मात्रै थियो नि त, वाट आई गेट फ्रम द सोसाइटी होइन, के पाउने त मैले, के पाएँ मैले भन्ने मात्रै क्या, त्यसलाई चाहिँ अब मैले के दिएँ भन्नेतर्फ चाहिँ बिस्तारै हामी उन्मुख गराउँदैछौँ र त्यही परिवर्तन सबभन्दा ठुलो परिवर्तन मैले लिएको जस्तो लाग्छ. त्यो चाहिँ एउटा मेयर मात्रै भार ल्याउन सक्दैन फेरि, त्यो त्यो जुन परिवर्तन मैले ल्याएँ नि त्यो चाहिँ एउटा मेयर मात्रै भार चाहिँ ल्याउन सक्दैन, त्यसको लागि एउटा अभियन्ता हुनुपर्छ. त्यो अभियन्ता नै म हो र त्यो अभियन्ता भएको कारणले म धेरै बोल्नु परेको क्या. नबोली त अभियान कसरी चल्छ त, चल्दै त चल्छ त ल, नबोलिकन त्यो हजारौँ लाखौँ मान्छेलाई श्रमदान गराउनु त कसैले सक्दैन. सात वर्ष लगानी पनि गरेँ, त्यहाँ त कहाँ अर्कै रहेछ नि त, तपाईँले भने जस्तो अब हामी त्यो सल्लाह मात्रै मान्छौँ होइन, अब त्यो अघि कुरा गर्नुभयो, म त सल्लाह भन्दा पनि अनुभव चाहिँ, कहिले काहीँ काम लाग्यो भने मौका आयो भने यसो अनुभव सुन्ने दिने त हो. सल्लाह भन्ने कुरा त अब सबै कुरा फिट हुँदैन होइन, फेरि हाम्रो के छ भने सल्लाह त लिन्छौँ तर त्यो सल्लाह मान्दैन नि त, अर्काको यसो सल्लाह लिने मात्रै हो, घरमा चाहिँ आफैले गरिन्छ. अनि त्यही भएर अब मलाई पनि त्यहाँ सल्लाह चाहिँ लिएँ, ए ठिक छ भनेर गएको भरे होइन, लिएर गएको कोही चुनाव हारियो अनि र पनि बस्नु पऱ्यो भनेको त कहाँ हो, त्यो आफूले एउटा सोचिन्छ अरूले अर्को सोच्छ नि त होइन. चुनावमा उठ्नु जाँदाखेरि सबैले अब यो रात दुध हुन लगाएँ कि किन आएको भन्नु थालिहाल्छ. कसैले काठमाडौँमा के गरेर बसेको थियो यत्रो समय भने, जहाँ कि म त त्यहाँ 25-26 वर्ष त गाउँमा बसेको मान्छे होइन, पछि पनि काम गरिरहेको थिएँ धेरै, मैले त्यहाँ पनि लगानी गरेको छु. त्यो देख्दा देख्दै पनि काठमाडौँ बसेर मान्छे अब रात धुने हो कि के हुने हो यहाँ चुनावमा आयो भनेर चाहिँ भन्न थाल्यो फेरि आफ्नैहरूले. अब चुनाव हारे पनि बसिन्छ भनेर चाहिँ यसो विचार गरेको नसकिने रहेछ, ठिकै के तपाईँको जस्तो अब त्यो भित्रको त्यो एउटा आउनु पऱ्यो नि, त्यो चाहिँ छैन रहेछ है, अनि नसकिने रहेछ. त्यो हावाहुरीमा एकदम डट्नु खट्नु भनेको त सतीसाल हुनु त हर्क सामसँगै हुनु पर्ने रहेछ, हामी जस्तो त कहाँ सक्नु है. अनि त्यसपछि फर्केर फेरि अहिले चाहिँ अनि काठमाडौँमा अलिअलि गर्दै थिएँ, गर्दा गर्दै अब विदेशतिर जाउँ भन्दैछ. त्यसै अब पलायन हुने भन्दा पनि अब मेरो छोइस ठिकै छ नि त, अब अर्को देश गएर पनि केही गरिहाल्छ. अब आफ्नो ठाउँमा अवसर पाइएन, अपर्च्युनिटी भन्यो भने अर्को ठाउँमा भेट गर्न सकिन्छ होइन, त्यही हो. अब आज आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो नानामा थाहा भयो कि, जाउँ न त त्यसो भए यसो भेटिहालिन्छ भनेर. अब फेरि अर्को एउटा अलिकति भन्थ्यो त, अब हाम्रो खोटाङ कहाँ, अर्को साम्पान कहाँ भनेर, खोटाङ भन्दा हाम्रो पनि अलिकति होइन त्यो मात्र नभएर होइन, देशकै लागि चाहिँ तपाईँले एउटा हिस्ट्री काम गर्नुभएको छ, अब त्यो चाहिँ एउटा अथकनेस होस् होइन. अब ठिक छ, अब यसलाई यसो गर्दै जाउँ, अब तपाईँ हामीले त्यसलाई सेभ गर्दै जाउँ होइन. मैले भन्ने अघि सुरुमा पनि हाम्रो थुप्रै संवाद भइसकेको थियो, अब विचारलाई सेभ दिँदै जानुपर्छ होइन, भोलाटाइल जुन हुन्छ होइन, सेप आकार विचारलाई हजुरको जुन अभियन्ता सँगसँगैको हल्का सङ्ख्याभित्रको जुन राष्ट्रियताको त्यो जल्दो बल्दो आएको छ भनौँ न अब होइन, त्यो चाहिँ नलिनुहोस्. अनि त्यसमा चाहिँ अब अलिकति साथ सहयोग कति कसरी के गर्न सकिन्छ, म चाहिँ कमिटमेन्ट भन्ने चाहिँ आजभोलि बोल्न छोडेको छु. पहिला युवा हुँदाखेरि त ठुल्ठुलो शब्द निकै बोलिन्थ्यो, अब बुढा हुँदै गएपछि चाहिँ त्यो के हुँदो रहेछ क्या, अलिक शब्दहरू भन्नलाई अलिक डर लाग्दो रहेछ.
प्रतिबद्ध भनिहाल्नुहुन्छ, अलिक डर लाग्छ कति सजिलो अलिअलि कतै कुनै बेला केही गर्न सकिन्छ भने नै हामी पनि गर्न सक्छौँ होइन। हजुर जुन किसिमले खटिराख्नु भएको छ, जुन किसिमले लाग्नु भएको छ, अब त्यो तपाईँले व्यक्त गरे नगरे पनि अलिअलि हामीले अनुभव गर्छौँ कति गाह्रो साह्रो र त्यो त्यतिकै त खट्न सकिँदैन होइन। झट्टै त्यसरी पनि लड्दै भेट्दै लागिराख्नु भएको छ। अनि मैले अब यहाँलाई के अरे अघि कमेन्ट जुन भन्नुभयो तपाईँलाई त भन्न चाहेको नि खिची पनि राख्नु भएको छ कस्तो छ भने म किन बोल्नुपर्ने त भन्दाखेरि चाहिँ नबोलिकन चाहिँ मेसेज अब कसरी डेलिभर गर्ने होइन, मेरो मनमा के लागेको छ त कसरी चाहिँ भन्ने त कि त लेख्नु पऱ्यो होइन, अब लेखेर दिनु होइन, अनि लेख्नु टाइम लाग्यो, उता फेरि दिनु टाइम लाग्यो, अनि उसले फेरि पढ्नु टाइम लाग्यो, त्यसले गर्दाखेरि अब त्यसले गर्दाखेरि अब मेसेज दिनुपर्ने हो मैले होइन, सानो तिनो ठुलो जत्रै भए पनि मेसेज दिनुपर्ने हो, अब मेसेज दिनको लागि त बोल्नै पर्ने हो होइन, फेरि यो मुख भनेको बोल्नै पर्ने के अरे बोल्ने काम पनि हो यसको त होइन, खाना खानेदेखि लिएर अब तर के बोलिँदैछ भन्ने चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ होइन, र बोलीमा सन्देश सन्देशमा देश। मलाई धेरै मान्छेले भन्छ के भन्छ कि फेसबुकमा स्टेटस, त्यो स्टेटस पढौँ न त के लेखा छ त्यहाँ है, कहीँ कतै यसो घुम्न जाउँ है है रमाइलो गरौँ है भनेर लेखा छ कि है, के लेखेको छ त म्याटर चाहिँ के छ, ल लेख्नु त 50 लेख्यो स्टेटस तर म्याटर चाहिँ के थियो त त्यहाँ होइन, भेला हौँ काम गर्न जाउँ यस्तो गरौँ उस्तो गरौँ केही नयाँ परिवर्तनको लागि नै कुरा त गरेको होला, त्यसले गर्दाखेरि म्यासेज चाहिँ दिनुपर्छ होइन, प्रत्येक बोलीमा सन्देश र त्यो सन्देशमा हाम्रो देश, त्यो चाहिँ मेरो नहुन्छ। अब मसँग सङ्गत गर्ने साथीहरू उहाँहरू हुनुहुन्छ, मैले कुनै दिन त्यो एक्स्ट्रा ऊ मैले कुरा सुनाउँदिनँ, खालि कसरी चाहिँ नि कसरी काम गर्ने कसरी चाहिँ नि होइन सुधार ल्याउने, कुनै बेला मैले के भने त्यस्तो कहीँ कतै यसो घुम्न जाउँ रमाइलो गरौँ यसो नाचौँ होइन, नाच्नु त नाच्नु श्रमदानमा नाचिन्छ नाच्नु चाहिँ होइन, केही छ त्यस्तो छैन है, त्यसले गर्दाखेरि अब त्यतातिर लागेको छ र मान्छेलाई चाहिँ त्यस्तो लाग्दो रहेछ कि, र मैले यहाँहरूलाई भन्दाखेरि अब मिडिया पनि हुनुहुन्छ, हर्क साम्पाङ भनेको जस्ट नट जस्ट अ मेयर, मेयर मात्रै होइन हर्क साम्पाङ है, म एउटा एक्टिभिस्ट हुँ, त्यसले गर्दा नै सुन्नु न, त्यसले गर्दा नै मैले भने नि मैले 2 एक्स्ट्रा काम नेपालमा गरिरहेको छु, त्यो मेरो स्पेयर टाइममा म सुत्ने समयमा मैले घु के अरे रेस्ट गर्ने समयमा सार्वजनिक बिदाको दिनमा होइन, तपाईँको मेरो अफिस अगाडिको समय र अथवा अफिस सकिसके पछाडिको छुट्टीको समयमा मैले 2 अभियान चलाइरहेको छु, सुधारको अभियान र श्रमको अभियान होइन, त्यो चाहिँ मैले देशलाई दिएको मेरो योगदान हो एक्स्ट्रा आजको दिनसम्म है, आइतबार सोमबार के अरे जनमतबार बुधबार सफाबार सुधारबार र श्रमबार छ, हेर्नु न आइतबार सोमबार मङ्गलबार छैन त मेरो क्यालेन्डरमा, आइतबार सोमबार जनमतबार बुधबार सफाबार सफाबार म नाला सफा गर्छु धनानको है गल्ली गल्लीमा सरसफाई, सुधारबार लागोस दुर्व्यसन होइन यो त्योको विरुद्धमा अभियान चलाउँछौँ, र श्रमबार त हाम्रो अब हेभी खालको श्रम हुन्छ, अझै एउटा बार पनि थपौँ भनेको तर फेरि अभियान त साथीहरूलाई लोड हुन्छ भने नथपेन फेरि लोड त यतै हो नि त साथीहरूलाई, अब एक्लै गर्ने कुरो भयो तर जति पनि मेर साहबको लागि हेर्नु भएको छ होइन, उहाँहरू चाहिँ मलाई एकदमै अनेस लाग्छ क्या, अनेस हो देशको एकदम माया बोकेर हिँडेको त्यस्तो लाग्छ, तपाईँहरूले कसरी टाइम मिलाइराख्नु भएको छ होइन,
तपाईँहरूको पनि त परिवार छ के होइन तपाईँहरूको पनि त आफ्नो फ्यामिलीलाई टाइम कति बेला दिनुहुन्छ आफ्नो रोजीरोटी पनि चलाउनु पर्ने हुन्छ अनि कस्तोले चाहिँ गरिराखेको होला भनेर म मिडियामा हेरिरहेको छु कि म यहाँ एक दुईजना भाइहरूलाई प्रत्यक्ष तपाईँहरू मलाई चिन्नुहुन्न मैले चिनिसकेँ एक दुईजना मिडिया भाइ बहिनीहरू चाहिँ अनि सधैँ भाइलाई मैले चिन्छु म मिडियामा चिनेको अनि यहाँलाई पनि मैले चिनेको अनि बहिनी सम्पदा बहिनी यस्तो छ दिदी दिदी मेरो सङ्गतमा लागेपछि म मान्छे म जस्तो बनाइहाल्छु कि होइन बनाउनु पनि पर्छ र हुनु जरुरी यो के हो भनेदेखि देशले र समय परिस्थितिले मेरो सङ्गतले गर्दा यस्तो हुन्छ किनभने हाम्रो मैले चाहिँ देखेको चाहिँ हाम्रो नेपालमा पनि यस्तो जन्मोस् भन्ने मेरो चाहिँ एकदमै चाहना थियो होइन म 28 वर्ष अगाडि गएँ म त्यतिखेरदेखि नै पार्टीको गन्ध चाहिँ अलिकति दुर्गन्ध थाहा पाएर मैले चाहिँ परित्याग पनि गरिदिएको हो क्या म चाहिँ अनि म कुनै पार्टीमा नलाग्ने जस दे जो देशभक्ति जो अनेस मान्छे छ म उसको सपोर्टर हो फेरि यताउति छलफट कपट गर्ने मान्छे चाहिँ म चाहिँ फेरि म मन पनि पराउँदिनँ म आफू पनि गर्दिनँ मान्छे त्यस्तो हुनुपर्छ तर जहाँ सत्यता छ नि त्यो एक दिन न एक दिन सत्यले जित्छ जित्छ आज छल्यो भोलि छोले पहिले बुढापाकाले भन्थ्यो नि होइन अनि डोकोले छोप एज अ थुम्सेले छोप्यो अरे डालोले छोप्यो एक दिन चाहिँ अनि डोकोले छोप्दा सबै देखिन्छ त्यो देखिराखेको छ अहिले हामीले देखि नै राखेको छौँ अनि त्यो स्थिति चाहिँ भइसकेपछि चाहिँ के गर्ने त उपाय त छैन त काहीँ ढुक्ने ठाउँ त अनि उहाँको चाहिँ मलाई एकदम त्यो मनपर्छ र उहाँको सपोर्टरहरू चाहिँ के भन्छ भने म कहिले काहीँ के भन्छ भनेर अनि हाम्रो मेरो सब धेरै बोल्नुहुन्छ भन्छु कि अनि उहाँको सपोर्टर उहाँले काम गरे जति त बोल्नै भएको छैन भन्छ क्या त्यस्तोहरू पनि छ अनि फेरि कोही कोही चाहिँ के भन्छ त्यति बोलेन भने त उहाँको त कोही छैन नाममा निमिट पार्छ नि बहिनी आफ्नो आफ्नो तरिका छ आफ्नो आफ्नो सोच छ क्या अनि फेरि कोही भन्छ अनि हामीले गाली गरेको होइन उहाँले चुत्तिया चुत्तिया मान्छेलाई हाम्रो लागि बोलेको भन्ने खालकोहरू पनि छ होइन कतिजनाले फेरि मसँग त्यस्तो कुरा पनि गर्छ होइन अनि मैले उहाँ जस्तो मान्छे धरतीमा कोही जन्मेको छ भने देखाउनु नि त भनेर भनेपछि उनीहरू चुप लाग्छ आफ्नो आफ्नो सोच के त्यो के एउटा कथा छ नि कुण्ड कुण्डको बानी मुन्ड ए चाहिँ कुन पानी मुन्ड मुन्डको बानी क्या अब सबैको एउटै सोच हुँदैन नि त हो कि होइन भनेर त्यस कारणले गर्दाखेरिमा अब लागिराख्नु भएको छ यङहरूले आफ्नो देशको लागि गर्नुहोस् हामी त के भन्छौँ र बाहिर बसे पनि हाम्रो बाटो हामीले गर्नुपर्ने सहयोग आफ्नो देशको माया छँदैछ यसो गर्नुपर्छ दिदी अब हामीले के गर्नुपर्छ भने अब सरसल्लाह गर्दै जाउँ होइन सही काम गर्दै जाउँ तपाईँहरूले सरसल्लाह दिँदै जानुहोस् अब सरसल्लाह मान्दै नमान्ने भन्ने पनि होइन तर फेरि जे पायो त्यो चाहिँ म मान्दिनँ सिधै कुरा होइन जे पायो त्यो चाहिँ म मान्दिनँ सही सल्लाहहरू लिन्छु सबैले लिन्छु सही सल्लाहहरू लिन्छु हामी लिन्छौँ सबैले यहाँहरूले पनि लिनुपर्छ के अरे एउटा टिम फर्मेसनमा हामी छौँ अब त्यसको लागि चाहिँ व्यापक अन्तर्क्रियाहरू गर्नु जरुरी छ होइन एकले अर्कालाई चिन्नु जरुरी छ खुलेर खुलस्त रूपमा आमुने सामुन्ने भएर बात मार्नुपर्ने यस्तो खालको कुराहरू जरुरी छ त्यो फेसबुकमा मात्रै हेरेर होइन फेसबुकमा मञ्चमा भाषण गरेको मात्रै सुनेर विश्वास पनि हुँदैन होइन हामी कस्तो रहेछौँ कसरी बोल्दो रहेछौँ के रहेछ होइन भन्ने कुराहरू एकअर्कासँग चाहिँ एउटा आत्मीयताको वातावरण पनि बनाउँदैछौँ अझै त्यो भन्छु है र अब थुप्रै मान्छेको कमी कमजोरी हुन्छ होइन कमी कमजोरी बिनाको मान्छे हुँदैन कमी कमजोरी बिनाको मान्छे त्यो भगवानहरू भन्छ त्यसले गर्दाखेरि कमी कमजोरी हुन्छ कोही धेरै बोल्छ कोही बोल्दै बोल्दैन छिटो बोल्न भने चिमट्दा पनि बोल्दैन होइन बोल्छ कि तपाईँ झापटले भन्दा पनि बोल्दैन कोही त कोही चाहिँ चुप्लान्न भन्दा पनि अब म जस्तो बोले बोले गर्छ होइन आवश्यकता अनुसारको हुन्छ होला आफ्नो संस्कार अनुसारको हुन्छ होला तर मेरो भनाइ चाहिँ हाम्रो कमी कमजोरी थुप्रै हुन्छ है छ हरेक मान्छेमा होला
सबैले सबैलाई मन पराउनु पर्छ भन्ने पनि छैन है। कुरा बुझ्नुभयो नि? तर यति एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने तपाईँ हामी नमिटी नजुटिकन चाहिँ देश चाहिँ बन्दैन। त्यो देश बनाउने उद्देश्यका लागि मात्रै हामी मिल्ने। मैले तपाईँलाई मन पराइदिनुपर्ने, तपाईँले मलाई मन पराइदिनुपर्ने, एज अ होल हामी कोइन्साइड हुनुपर्ने होइन, 100% मन पराउनु पर्ने होइन, एकअर्काको बानी मन पराउनु पर्ने भन्ने हुँदैन। तर यति एउटा कुरा बुझ्नुपर्छ, हामी हिँड्ने बाटोमा 3000 केजीको ढुङ्गा छ, त्यो ढुङ्गा न तपाईँ पल्टाउन सक्नुहुन्छ न म पल्टाउन सक्छु। त्यो ढुङ्गाले बाटो थुनिराखेको छ, तपाईँ हिँड्ने म हिँड्ने, न तपाईँ त्यसलाई हल्लाउन सक्नुहुन्छ न म हल्लाउन सक्छु। त्यो ढुङ्गा पल्छाउनका लागि तपाईँ म सबैजना मिलेर एकसाथ बल लगाउनु पर्ने स्थिति हो। यो चिजलाई चाहिँ हामीले मनन गर्नुपर्छ, होइन भने यस्तै होइन गफ गर्यो बस्यो होइन भाइ, गफ गर्यो बस्यो, गफ ठुल्ठुलो गर्यो है, यहाँ पनि कम्ती मसिनो गयो त गफ आज आम्मा मेरो घरभन्दा ठुल्ठुलो थियो होइन, तर गफै त हो है। हामी चाहिँ टाउको मात्रै लिएर बाँचेको मान्छे रहेछौँ क्या, म चाहिँ त्यो भन्छु। टाउको कत्रो छ, विचार कति छ कति छ, हात खुट्टा चाहिँ छैन, तर विकास चाहिँ हात खुट्टाले गर्दो रहेछ। भन्नुको मतलब हामीसँग यति धेरै बौद्धिकता भइसक्यो कि नेपालीसँग, दिनभरि गफ गर्छ होइन। यहाँ हाम्रो भाइलाई पनि एकछिन यहाँनिर यहाँ बसेर बोल्नु दियो भने 2 घन्टा सुन्नु भयो, के सुनाउँदै सुनाउ होइन होइन, मन्त्रीहरूलाई गाली गर्नेदेखि लिएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ रत्न पार्कको बाटोदेखि लिएर सुनाइहाल्छ नि, सुनाउँदैन सबैलाई? अहिले समय 5 घन्टा सुनाइहाल्नुहुन्छ उहाँले होइन, तर कति काम गरिन् त, काम चाहिँ फेरि कसैले गरेको छैन। अनि यहाँ कमजोरी रहेछ क्या हाम्रो, मैले ठ्याक्कै पत्ता लगाउँदा चाहिँ है, शिक्षा त्यस्तै छ, पढ्दै गयो टाउको ठुलो हुँदै जान्छ, पढ्दै गयो टाउको ठुलो हुँदै जान्छ, लाग्न त लडिन्छ छुट्टा छैन होइन। भन्नुको मतलब हामीले श्रम गरेनौँ यो देशमा, त्यो हाम्रो एजुकेसन पनि हो, त्यही त श्रम चाहिँ गर्नु, माटोदेखि टाढो लाने एजुकेसन भयो, त्यसले गर्दा मैले धरानमा चाहिँ विद्यार्थीहरूलाई प्रत्येक विद्यार्थी के अरे स्कुललाई बोलाउँछु, उत्पादनसँग जोडिन सक्दैन, त्यहाँदेखि अनि हामी भनौँ न अलिक ट्रेनबाट गइरहन्छ फेरि यता, फेरि भनौँ न नेपालको कस्तो छ भन्दाखेरि हाम्रो सोसाइटी अलिकति ठुलै बन्नुपर्छ होइन, कोट प्यान्टै लाउनुपर्छ, अलिकति भन्ने छ, तर कहिले म भनौँ न मेरो सोसाइटीमा म चाहिँ किसान बन्छु, मैले यति पर्टिकुलर सब्जेक्टमा यति ग्रेजुएट गरेको छु म किसान बन्छु भने कसैले प्राउड फिल गर्छ, गर्दैन। हाम्रो त्यो खालको सोसाइटी छ क्या तपाईँको, अब अघि हजुरले जोड्नुभयो होइन एउटा पर्टिकुलर कुन सब्जेक्ट पिएचडी गर्दै हुनुहुन्छ अथवा गर्नुभयो होइन, गरिसक्नुभयो भने विदेशीले विदेश जान्छु पनि भन्नु, यो चिज सुन्दा पनि मलाई कस्तो नराम्रो लाग्छ क्या। म पनि त्यस्तै एउटा युवा थिएँ कि, फेरि हामी यस्तो छौँ कि सर नि, अलिकति उ गरे जस्तो नहोस् ल, हामी भनेको मान्दैनौँ पनि नि त, भने पनि मान्दैनौँ होइन, भने पनि मान्दैनौँ, र हाम्रो एजुकेसन नै त्यस्तो छ क्या तपाईँको, अलिकति भनौँ न संस्कार सिकाउने व्यवहार सिकाउने त्यस्तो किसिमको एजुकेसन छैन क्या। म पनि पढेँ अलिअलि धेर छ, म पनि पढाएको छु होइन तपाईँको, म पनि आइ स्ट्रगल गरेँ तपाईँको, आज म अस्ट्रेलियातिर पिआरटिआरवाला हुन्थ्यो होला, मलाई पनि विदेशै जानुपर्छ भन्ने यो मनमा कहिले पनि जागेन, खाना पाओस् नपाओस् यो देशमै के गर्छु भनेर चाहिँ गर्न खोजेँ, तर 8-10 वर्षको भनौँ न अन्तरालभित्र हिजो म एउटा शिक्षकले शिक्षण विषयमा आबद्ध हुने बेला पनि त्यहीँभित्र हरेक समस्याहरू देखेँ मैले होइन। उहाँ अघि भन्नुभयो नि दलतन्त्र चल्दो रहेछ क्या त्यहाँ, म एउटा संस्थागत विद्यालयमा पढेको मान्छे, पढाएको मान्छे, एउटा सरकारी स्कुलमा गएको छु, मलाई
त्यहाँ आफू एउटा कडा हिसाबले एउटा भनौँ न रुल्सले फलो गरेर चाहिँ अलिकति शिक्षामा चाहिँ अलिकति चेन्जेस ल्याउन मन लागिरहेको थियो क्या. तर त्यहाँ त सरकारी पढ होइन, 10 बजी स्कुल गए पनि मतलब छैन, त्यो पनि मतलब छैन, कसको छोराले के पढ्यो के पनि थाहा छैन होइन. अनि त्यो खालको एउटा भनौँ न एउटा लो एजुकेसनले त्यहाँ चाहिँ अब गुणस्तर शिक्षा हुन सक्दैन नि त. बिचरा भनौँ न सेकेन्ड डिभिजन थर्ड डिभिजन ल्याएर काठमाडौँ आउँछ बिचरा, अनि कहाँबाट साइन्स लिएर पढ्न सक्छ, साइन्स फ्याकल्टी कहाँबाट लिन सक्छ, फर्स्ट डिभिजन ल्याउनु होइन. अनि त्यहाँदेखि फर्स्ट डिभिजन ल्याउन सक्ने पनि सक्दैन क्या. यहाँ तपाईँको एजुकेसनै के भएको छ भने व्यवसाय भएको छ. मैले पढेको पढाइ मेरो बाबाले किनेको पढाइहरू हो होइन, मेरो बाबासँग पैसा थियो, राम्रो राम्रो स्कुल कलेजमा पढायो, यी त्रिसत्रै पढायो तपाईँको होइन, पढाएँ त्यो गरेँ, मैले पैसाले किनेको मेरो शिक्षा हो क्या. तपाईँ यहाँ को छ र गरिबको बच्चालाई नि शुल्क कहाँ हुन्छ र हो. यो चिजमा मलाई चाहिँ भनौँ न एग्रेसन आउँछ क्या, एक किसिमको एग्रेसनले अझ लड्नुपर्छ भन्ने एउटा. म दोलखाको मान्छे होइन, हाम्रो मेरो साथ त धरानको हुनुहुन्छ नि त, म दोलखाको मान्छे नि, म रामी साथको मान्छे किन हामी कनेक्ट भएको छ भन्दाखेरि हामीले उहाँमा सत्यता देखाएको छौँ नि त होइन. उहाँमा सत्यता दिनु भएको छ, हरेक हुनुहुन्छ, काममा कडा बोल्नुहुन्छ थाहा छ होइन. जस्तो उहाँले भन्नुभयो नि बोल्नुपर्छ, मलाई पनि बोल्न आउँदैन. हिजो चारवटा पर्खालभित्र चाहिँ एउटा विद्यार्थीले भाषण दिएको जस्तो नहुने रहेछ होइन, एउटा एउटा सब्जेक्टमा एउटा गभाने जस्तै त्यो नहुने रहेछ होइन. हरेक चिज मिलाएर बोल्नुपर्ने जस्तै हुनु, नोट सेलेक्सनमा पनि प्रब्लम हुँदो रहेछ. अब त्यो चिज विकास हुँदै जानु, वृद्धि हुँदै डे टु डे अब प्र्याक्टिस हुँदै पनि जानु. तर के भन्छ भने बोल्नुपर्छ, बोल्नु पर्दो रहेछ क्या. आज म बोलेन नि, लास्टमा चाहिँ मलाई किन बोल्न मन लाग्यो भन्दाखेरि तपाईँ विदेश जाँदै हुनुहुन्छ भन्नुभयो है, अनि त्यहाँदेखि